नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को नमुना प्रश्न उत्तर सेट लिएर हामी उपस्थित भएका छौँ। हामीले केही दिनदेखि चाहिँ निरन्तर रूपमा सेटहरू चाहिँ राखिरहेका छौँ। यदि यहाँहरूले अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने अवश्य पनि हेर्नुहोला। हामी पहिलो प्रश्नतर्फ जाउँ। कुनै पनि बालबालिकालाई विद्यालयमा कुनै पनि किसिमको यातना दिन पाइने छैन भन्ने कुरा चाहिँ नेपालको संविधानमा कहाँ उल्लेख गरिएको छ भन्ने छ। अब तपाईँले सबै कुराहरू पढिसक्नुभयो, अब छैन, दुई दिन मात्रै छ इक्जाम आउनु त होइन। अब यसको सही उत्तर आफूले कमेन्ट गर्ने कोसिस पनि गर्नुहोला। अब यसको सही उत्तर भनेको चाहिँ के छ भने नेपालको संविधानले चाहिँ धारा 39 को बालबालिकाको हकमा चाहिँ कुनै पनि बालबालिकालाई विद्यालयमा कुनै पनि किसिमको यातना दिन पाइने छैन भन्ने कुरा चाहिँ नेपालको संविधानको धारा 39 बालबालिकाको हकले चाहिँ उल्लेख गरेको छ। त्यस्तै अर्को प्रश्न, दोस्रो प्रश्न, वर्तमान नेपालको राष्ट्रिय उद्देश्यले विश्व परिवेश सुहाउँदो जनशक्ति उत्पादन गर्न कुन पक्षको प्रयोगलाई चाहिँ जोड दिएको छ भनेको छ। मानव अधिकार, लोकतान्त्रिक मूल्यको प्रयोग, आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग, गणतन्त्रको अवधारणाको विकास भनेको छ। अब अहिलेको टाइममा चाहिँ विश्व परिवेश सुहाउँदो जनशक्ति उत्पादन गर्न चाहिँ मेन कुरामा जोड दिने भनेको आधुनिक सूचना तथा सञ्चार प्रविधिमा नै जोड दिन आवश्यक छ है। अहिलेसम्म पनि यहाँहरूले भिडियोलाई लाइक गर्नुभएको छैन, यदि हाम्रो प्रस्तुति चाहिँ यहाँहरूलाई अलिकति भए पनि प्रभावकारी लागेको छ भने कृपया सबै साथीहरूले चाहिँ लाइक गरिदिनु होला। हामीले यसमा 4000 लाइकको टार्गेट राखेका छौँ है। हजारौँले हेर्नुहुन्छ, 10,000, 20,000, 25,000 साथीहरूले हेर्नुहुन्छ, तर लाइक गर्न चाहिँ अलिकति कन्जुस गर्नुहुन्छ। 4000 लाइकको हामीले टार्गेट राखेका छौँ र 500 सेयर है त, 500 सेयर र 4000 लाइकको हामीले टार्गेट यसमा राखेका छौँ। हुन त यो मेरो लागि चाहिँ धेरै हुनसक्छ है, तर तपाईँहरूको लागि चाहिँ एकदमै कम हो, किनभने 20,000 साथीले हेर्नुहुन्छ। यति त अवश्य पनि गर्नुहुनेछ मैले आशा लिएको छु। तेस्रो प्रश्नमा जाउँ हामी। शिक्षा नियमावली 2059 बमोजिम शिक्षकले पाउने विधा कुन रूपमा रहनेछ भन्ने छ। सहुलियत मात्र, पदीय सुविधा, शिक्षकले पाउने अधिकार, व्यवस्थापन समितिले तोके बमोजिम भन्ने कुरा छ। अब यसमा के छ भन्दा, शिक्षकले पाउने विधा भनेको चाहिँ एउटा सहुलियत मात्रै हो है। यो विधा सहुलियत मात्रै हो, यो कुनै पदीय सुविधा होइन, यो कुनै शिक्षकले पाउने अधिकार होइन, र यो कुनै व्यवस्थापन समितिले तोक्ने पनि होइन। शिक्षकले पाउने विधा चाहिँ सबै माथिबाटै आयोगले निर्धारण गरेअनुसार चाहिँ उसले विधा पाउँछ। अब शिक्षकले पाउने विधा कति भन्ने कुरा पनि तपाईँलाई थाहा चाहिँ पढ्नु भएको छ होला। शिक्षकलाई चाहिँ 9 प्रकारका विधा पाउँछन् है, 9 प्रकारको चाहिँ विधा हुन्छ शिक्षकलाई, तर उनीहरूले लिने भनेको चाहिँ 8 प्रकारको मात्रै हो। यो पनि याद गर्नु होला, कहिलेकाहीँ यही प्रश्नले सोधिदिन्छ है, शिक्षकले पाउने विधा कति अथवा शिक्षकले लिन मिल्ने विधा कति भनेर पनि सोध्न सक्छ, यो पनि ध्यान दिनुहोला। अब पाउने र लिन मिल्नेमा के छ भन्नुहुन्छ भने, जस्तै 9 प्रकारको विधा भनेर चाहिँ त्यहाँ जति पनि विधा छ त्यो उल्लेख गरेका छ। अब 8 मात्रै किन लिने त भन्दा, एउटा जुन सुत्केरी विधा र सुत्केरी स्याहार विधा त्यो दुईवटा छ, त्यसमा चाहिँ अब सुत्केरी विधा चाहिँ त्यो महिलाले मात्रै लिन पाउने भए होइन, र सुत्केरी स्याहार विधा चाहिँ पुरुषले मात्रै लिन पाउने भए, त्यो भएर चाहिँ लिन पाउने विधा 8 भनिएको। चौथो प्रश्न, चेलीबेटी शिक्षा कार्यक्रम दिएकोमध्ये कुन परियोजनाले सञ्चालन गरेको थियो। प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, सेती परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम भनेर दिएको छ। यो चाहिँ सेती परियोजनाले चाहिँ सञ्चालन गरेको थियो है। हामी 5 प्रश्नमा जाउँ। नेपालमा समाहित शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम कुन कार्यक्रमलाई मान्न सकिन्छ। विशेष शिक्षा, दूर शिक्षा, खुला शिक्षा र अनौपचारिक शिक्षा भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ के छ भने, विशेष शिक्षालाई चाहिँ नेपालको पहिलो अवधारणात्मक कार्यक्रम जुन समाहित शिक्षाको भनेर मानिन्छ। 6 प्रश्न, महिला शिक्षा परियोजनाले तलका मध्ये कुन कार्यक्रम सञ्चालन गरेको थियो। स्थानीय विद्यालय छात्रवृत्ति, शैक्षिक स्तर वृद्धि, शिक्षक प्रशिक्षण, माथिका सबै भनेको छ। सही उत्तर छ यसको, तपाईँहरूले पनि कमेन्ट पक्कै गर्नुहोस् है। अब यसमा के छ भन्दा, माथिका सबै हामी सही उत्तर मान्छौँ, जस्तै महिला शिक्षा परियोजनाले चाहिँ स्थानीय विद्यालय छात्रवृत्ति, शैक्षिक स्तर वृद्धि, शिक्षक प्रशिक्षण भनेर चाहिँ यो सञ्चालन चाहिँ गरेको थियो।
त्यस्तै हामी सातौँ प्रश्न, तनाव व्यवस्थापनको व्यक्तिगत उपायमा तलको मध्ये कुन पर्दैन? बिहानै नुहाउने, मनपर्ने दृश्य अवलोकन गर्ने, ताजा खानेकुरा खाने, गोष्ठी सञ्चालन गर्ने भनेर छ। अब यसमा केही भन्नु परेन है, यो गोष्ठी सञ्चालन भनेको चाहिँ त्यो व्यक्तिगत कुरा होइन। आठौँ प्रश्न, मानवाधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा के को आधारमा सबैलाई उपलब्ध गराउने भनेको छ भनेर छ। योग्यताको आधारमा, लिङ्गको आधारमा, क्षेत्रको आधारमा, भाषाको आधारमा भनेर भनिएको छ। अब यसमा उच्च शिक्षा चाहिँ के छ भने योग्यताकै आधारमा चाहिँ सबैलाई उपलब्ध गराउने चाहिँ मानव अधिकार घोषणापत्रले भनेको छ। नौ प्रश्न, सिकाइ भनेको सांस्कृतिक रूपमा सङ्गठित संज्ञानात्मक संरचनाको विकास गरी अघि बढ्ने आवश्यक र सर्वव्यापक प्रक्रिया हो, कसले भनेका हुन्? रुसो, विगोत्स्की, प्रोबेल र गेटे भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ विगोत्स्कीले चाहिँ भनेका हुन् है। त्यस्तै दसौँ प्रश्न, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यप्रक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा चाहिँ के गरिन्छ भन्ने छ। आफै क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछन्, खानामा जोड दिन्छ, स्वावलम्बनका माध्यमबाट प्रक्रिया चाहिँ देखाउन लगाइन्छ, उत्तेजनामा जोड दिन्छ भन्ने कुरा छ। यसमा चाहिँ के छ भने स्वावलम्बनका माध्यमबाट प्रतिक्रिया चाहिँ देखाउन लगाइन्छ कार्यप्रक सम्बन्ध सिकाइ सिद्धान्तमा। एघारौँ प्रश्न, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि चाहिँ अहिले कुन रूपमा लिइन्छ भन्ने छ। अब यो मनोविज्ञानको चाहिँ परिभाषाको विकासलाई हेर्ने हो भने पहिला चाहिँ यसलाई आत्माको विज्ञान भनियो, त्यस पछाडि मनको विज्ञान, चेतनाको विज्ञान हुँदै अहिले चाहिँ यसलाई व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा चिनिन्छ। यो क्रम पनि कहिलेकाहीँ तपाईँले याद गर्नुहोला, सुन्न सक्छ है। बाह्रौँ प्रश्न, विद्यालय र समुदायको सम्बन्धको आधार तलका मध्ये कुन हो? सामाजिक निर्धारक, सामाजिक संरचना, सामाजिक कुशलता, सामाजिक अन्तर्क्रिया भनेको छ। यो चाहिँ सामाजिक अन्तर्क्रिया चाहिँ विद्यालय र समाजको चाहिँ एउटा सम्बन्धको आधार हो। तेह्रौँ प्रश्न, विद्यालयको विकासमा समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु तलका मध्ये कुन उपाय हो? सचेतना वृद्धि गर्नु, सशक्तिकरण गर्नु, सहभागिता वृद्धि गर्नु, संस्कृतिको योगदान गर्नु भनेर भनेको छ। अब यसमा चाहिँ विद्यालयको विकासमा चाहिँ समुदायका प्रत्येक सदस्यलाई सक्रिय बनाउनु भनेको चाहिँ सहभागितामा नै वृद्धि गर्नु पऱ्यो, विद्यालयका हरेक कार्यक्रममा सहभागिता गर्नु पऱ्यो। त्यो सँगसँगै चाहिँ केही कुराहरू चाहिँ भइ पनि रहेको छ, जस्तै विद्यालय व्यवस्थापन समितिमा समुदायको प्रतिनिधित्व छ, शिक्षक अभिभावक सङ्घमा चाहिँ समुदायको प्रतिनिधित्व छ। त्यो सँगसँगै विद्यालयमा हुने हरेक कार्यक्रम, वार्षिक उत्सवका कुराहरू होला, अन्य अभिभावक भेलाका कुराहरू होला, रिजल्टका प्रकाशनका कुराहरू, विद्यार्थीको प्रगतिको विवरणका कुराहरू हो, सबैमा चाहिँ हामीले समुदायलाई चाहिँ सक्रिय सहभागिता चाहिँ गराउनुपर्छ भन्ने मान्यता राख्छ यसले। चौधौँ प्रश्न, विद्यालयको सार्वजनिक सुनवाईमा तलको मध्ये सबैभन्दा बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? प्रधानाध्यापक, व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी भनेको छ। सार्वजनिक सुनवाईमा चाहिँ सबैभन्दा बढी चाहिँ प्रधानाध्यापकलाई नै सक्रिय अथवा जिम्मेवारी व्यक्तिको रूपमा मानिन्छ। पन्ध्रौँ प्रश्न, भविष्यमा गर्ने शिक्षण कार्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई चाहिँ के भनिन्छ? शिक्षक तालिम, पेसागत तालिम, सक्षमता तालिम, पुनर्ताजगी तालिम भनेको छ। सही उत्तर चाहिँ यसको शिक्षक तालिम रहेको छ है। सोह्रौँ प्रश्न, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाएको प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याएको छ भन्ने छ? पाँच अङ्क, दस अङ्क, सात अङ्क, पन्ध्र अङ्क भन्ने अप्सन रहेको छ। यसको सही उत्तर चाहिँ दस अङ्क रहेको छ। सत्रौँ प्रश्न, समाजको माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहनु कुन उत्तरदायित्व हो? सामाजिक, राजनैतिक, आर्थिक, बजार व्यवस्था भनेर भनेको छ। अब यसमा चाहिँ माग अनुसारको जनशक्ति भन्ने बित्तिकै हामी बजारतिर जान्छौँ, बजार व्यवस्था भन्ने बुझिन्छ यसलाई है। अठारौँ प्रश्न, गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वमा पर्दछ? शिक्षा केन्द्रित विधि शिक्षण गर्नु, शैक्षणिक योजना बनाउनु, समस्या समाधान सिपमा जोड दिनु, विद्यार्थी केन्द्रित शिक्षण गर्नु भनेको छ। अब यसमा तपाईँलाई थाहा छ है, गुणस्तरीय शिक्षामा चाहिँ हामी शिक्षक केन्द्रित विधिलाई चाहिँ प्रयोग गर्नु एकदमै कम महत्त्वपूर्ण पर्छ, किनभने शिक्षक केन्द्रित विधिले गुणस्तरीय शिक्षामा टेवा पुग्न सक्दैन। उन्नाइसौँ प्रश्न,
गुणस्तरीय शिक्षाको लागि बाल सन्दर्भ सामग्री कस्तो हुनुपर्दछ? राष्ट्रिय तहमा मात्र प्रकाशन भएका, स्थानीय तहमा मात्र प्रकाशन भएका, स्थानीय र राष्ट्रिय तहमा प्रकाशन भएका, विद्यालय स्तरमा प्रकाशन भएका भन्ने कुरा रहेको छ। अब यसमा के छ भने गुणस्तरीय शिक्षाको लागि चाहिँ बाल सन्दर्भ सामग्री कस्तो हुनुपर्छ भन्ने छ। यसमा चाहिँ खास गरी चाहिँ बाल सन्दर्भ सामग्री चाहिँ स्थानीय र राष्ट्रिय तहमा प्रकाशन भएका चाहिँ हुनुपर्छ। अब स्थानीय तहमा मात्रै प्रकाशन भएका पनि हुँदैन, किनभने सबै सामग्री चाहिँ स्थानीय तहमा मात्रै प्रकाशन हुन पनि सक्दैन, सबै सामग्री विद्यालय स्तरमा मात्रै प्रकाशन हुन सक्दैन। अब सबै सामग्री चाहिँ राष्ट्रिय तहकै प्रयोग गर्नुपर्छ भन्ने पनि छैन, तर चाहिँ स्थानीय र राष्ट्रिय तहमा प्रकाशन भएका सामग्री चाहिँ हुनु पर्यो। बिसौँ प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षाको गुणस्तर सुधारका लागि आवश्यक रूपमा पाठ्यक्रम मूल्याङ्कन नगरी पाठ्यक्रम तथा पाठ्यपुस्तक कहिले अध्यावधि गरिनेछ भन्ने छ। हरेक 3 वर्षमा, हरेक 1 वर्षमा, हरेक 5 वर्षमा, हरेक 10 वर्षमा भन्ने कुरा छ। यसमा चाहिँ के छ भने पाठ्यक्रमको अध्यावधि चाहिँ हरेक 1-1 वर्षमा चाहिँ हुने व्यवस्था छ। 21 प्रश्न, भविष्यमा प्रयोग हुने गरी सिर्जना गरिएका कुनै तथ्यको औपचारिक लिखित स्वरूप तलको मध्ये कुन हो? व्यवस्थापन, फाइलिङ, कागजात, अभिलेख भनेर भनेको छ। अब यसको के भनिन्छ भने भविष्यमा प्रयोग हुने गरी सिर्जना गरिएका कुनै तथ्यको औपचारिक लिखित स्वरूपलाई के भनिन्छ भने छ। अब औपचारिक लिखित स्वरूपलाई चाहिँ अभिलेख भनेर भनिन्छ है, औपचारिक लिखित स्वरूपलाई अभिलेख भनिन्छ। अब हामी 22 प्रश्नमा जाउँ, शिक्षकमा हुनुपर्ने पेसागत निष्ठा विद्यालय सुशासनको कुन आयामसँग सम्बन्धित छ? सामाजिक, राजनैतिक, नैतिक, व्यवस्थापकीय भनेर भनेको छ। अब निष्ठा विद्यालय सुशासनको कुन आयामसँग चाहिँ सम्बन्धित छ भन्ने छ है। निष्ठा भन्ने बित्तिकै चाहिँ पेसागत निष्ठा भनेर यो नैतिक आयामसँग सम्बन्धित छ। 23 प्रश्न, समावेशी, स्वतन्त्रता, समता, समानता, सहभागिता, खुल्लापन, पारदर्शिता आदिसँग जोडिएर आउने शासन पद्धतिको अर्को नाम के हो? गभर्मेन्ट, गभर्नेन्स, डिसिप्लिन, म्यानेजमेन्ट भनेर भनिएको छ। अब यसको चाहिँ सही उत्तर के हो भने जस्तै समावेशी, स्वतन्त्रता, समानता, समता, सहभागिता, खुल्ला, पारदर्शीसँग जोडिने भनेको चाहिँ एउटै नाम हो जसलाई गभर्नेन्स भनिन्छ। 24 प्रश्न, विद्यालय सुशासनको मुख्य तत्त्वमा तलको मध्ये कुन पर्दैन? समता, समावेशिता र सहभागिता, विकेन्द्रीकरण र स्वायत्तता, उत्तरदायित्व र जवाफदेहिता, प्रतिस्पर्धात्मकता र समानता भनेर भनिएको छ। यसमा चाहिँ प्रतिस्पर्धात्मकता र समानता चाहिँ पर्दैन। 25 प्रश्न, कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थी व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? प्रशासन व्यवस्थापन, उपयुक्त शैक्षिकमा वातावरण सिर्जना, कक्षा कोठाको सजावट र शिक्षण, समूह विभाजन र शिक्षण भन्ने छ। अब विद्यार्थी व्यवस्थापनमा कुन पर्दैन भनेको छ, अब प्रशासन व्यवस्थापन त यो पर्दै परेन होइन। 26 प्रश्न, बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीको सिकाइ गति मापन गर्ने आधार के हो? है, सिकाइ स्तर चाहिँ गति चाहिँ मापन गर्ने आधार के हो भन्ने कुरा छ। यो प्रश्न सायद पहिला पनि चाहिँ आएको हुनसक्छ है। यो चाहिँ एक्सिलरेटेड लर्निङ ल्याडर भन्ने कुरा चाहिँ हुन्छ यसको सही उत्तर है। यो लर्निङ ल्याडरको कुरा चाहिँ पहिला पनि सोध्या छ है एकचोटि। 27 प्रश्न, वार्षिक कार्यपात्रमा तलको मध्ये कुन पक्ष समावेश गरिँदैन? आर्थिक पक्ष, भौतिक पक्ष, सामाजिक पक्ष, शैक्षिक र व्यवस्थापकीय पक्ष भनेर भनेको छ। अब यसमा चाहिँ विद्यालयको हो होइन, जस्तै वार्षिक कार्यपात्र भनेको चाहिँ विद्यालयको कुरा हो। विद्यालयको वार्षिक कार्यपात्रमा चाहिँ यो समाजका गतिविधि अथवा सामाजिक पक्ष समावेश गरिँदैन। 28 प्रश्न, शारीरिक शिक्षा जस्ता विषय शिक्षण गर्दा समान सिप चाहिने समान उमेर समूहको निर्माण र शिक्षण गर्नु कक्षा कोठाको कस्तो व्यवस्थापन हो? भौतिक, विद्यार्थी व्यवस्थापन, उमेर समूहको व्यवस्थापन, माथिका सबै भनेको छ। अब यसमा के हुन्छ भने जस्तै शारीरिक शिक्षा जस्ता विषय गर्दा चाहिँ समान सिप चाहिने समान उमेर समूहको निर्माण गर्दा कस्तो कक्षा कोठा व्यवस्थापन गर्नु भन्ने छ। अब यसमा चाहिँ के छ भने जसलाई हामी विद्यार्थी व्यवस्थापन भन्छौँ है, केही साथीहरूले चाहिँ उमेर समूहको व्यवस्थापन पनि भन्नु होला, तर माथि चाहिँ प्रश्नले उमेर समूहको मात्रै नभनेर समान सिपको कुराहरू पनि गरेको भएर यसलाई हामी विद्यार्थी व्यवस्थापन भन्ने कुराले बुझ्छौँ। 29 प्रश्न, विद्यालयभित्र वा बाहिरको अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न
गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ। यो परिभाषा कसको हो? टेलर, कम्बेल, रुसो र फ्रोबेल, सायलर, अलेक्जेन्डर भनेर भनिएको छ। सही उत्तर चाहिँ सायलर र अलेक्जेन्डर हुन्। 30 प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक तहको कुन धारमा थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकिएको छ। प्राविधिक तथा व्यावसायिक, साधारण, परम्परागत, गुरुकुल भनेर भनिएको छ। अब यसमा चाहिँ व्यावसायिक भन्ने बित्तिकै, जस्तै व्यावहारिक भन्ने बित्तिकै, यो चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा भन्ने कुरा चाहिँ जोड्छ। तपाईँले पढ्नुभयो होला माध्यमिक शिक्षा चाहिँ जुन प्राविधिक तथा व्यावसायिकतर्फ चाहिँ 5 वर्षको हुनेछ, साधारण धारतर्फ 4 वर्ष र प्राविधिक व्यवसायतर्फ चाहिँ 5 वर्षको माध्यमिक शिक्षा भनेर तपाईँले पढ्दै आउनु भएको छ। 31 प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को मातृभाषा वा स्थानीय विषयलाई वार्षिक कार्यघण्टा चाहिँ कति छुट्याइएको छ भन्ने छ। यो सबैले पढ्नु भएको छ। मैले यस्ता प्रश्नहरूमा बार बार तपाईँलाई के भन्छु भने एउटा मात्रै पढ्नुहोस्, या त वार्षिक कार्यघण्टा पढ्नुहोस्, या चाहिँ साप्ताहिक पाठ्यघण्टा मात्रै पढ्नुहोस् भनिहाल्छु, होइन। अब यो चाहिँ 128 हो यसको, है। तपाईँले चाहिँ वार्षिक कार्यघण्टा पढ्नुभन्दा पनि साप्ताहिक चाहिँ पाठ्यघण्टा चाहिँ याद गर्नु सजिलो हुन्छ। जस्तै वार्षिक कार्यघण्टा पढ्नुभयो भने त्यसलाई 32 भाग गरेर चाहिँ साप्ताहिक पाठ्यघण्टा निकाल्ने हो। भाग गर्नुभन्दा तपाईँलाई गुणन गर्न सजिलो हुन्छ, त्यो भएर चाहिँ पाठ्यघण्टा याद गर्नुहोस्, x32 गर्नुभयो भने वार्षिक कार्यघण्टा आउँछ। मैले यो बारम्बार यो कुरा भन्दै आएको छु। 32 नम्बरको प्रश्न, विद्यार्थीको दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्न तलको मध्ये कुन सामग्री बढी उपयोगी हुन्छ? पाठ्यक्रम, सन्दर्भ सामग्री, पाठ्यपुस्तक, शिक्षक, निर्देशिका भनेर भनिएको छ। अब यसमा चाहिँ सन्दर्भ सामग्री चाहिँ बढी उपयोगी हुन्छ दैनिक जीवनमा पर्ने समस्या समाधान गर्न। 33 प्रश्नमा जाउँ हामी। तलका मध्ये कुन शिक्षण विधि नयाँ सिद्धान्त निर्माण गर्न उपयोगी मानिन्छ भनेर छ? परियोजना, व्याख्यान, छलफल, समस्या समाधान भनेर भनिएको छ। अब यसमा चाहिँ नयाँ परियोजनाको लागि चाहिँ समस्या समाधान विधि चाहिँ सरी नयाँ सिद्धान्त निर्माण गर्न चाहिँ समस्या समाधान विधि उपयुक्त मानिन्छ। 34 प्रश्न, अध्यापन गर्ने विषयवस्तु वा पाठको प्रकृति अनुसार शैक्षिक सामग्रीहरूको छनौट निर्माण गर्न सक्नु तल उल्लेखित चाहिँ कुनभित्र पर्छ? विद्यार्थीको उपलब्धि स्तर उत्कृष्ट बनाउने लक्षण, व्यावहारिक शिक्षणको लक्षण, प्रभावकारी शिक्षणको पहिलो लक्षण, शिक्षण प्रक्रियामा शिक्षणको सफलता भनेर भनिएको छ। यसमा चाहिँ के हुन्छ भने प्रभावकारी शिक्षणको पहिलो लक्षण भन्ने बुझिन्छ। 35 प्रश्न, तलका मध्ये कुन शैक्षणिक योजना होइन? विद्यालय सुधार योजना, वार्षिक कार्यतालिका एकाइ योजना, वार्षिक कार्य योजना भनेको छ। अब यो शैक्षिक योजना र शैक्षणिक योजनामा चाहिँ अलिकति तपाईँले बुझ्नु होला है। अब यसमा दिएको मध्ये चाहिँ विद्यालय सुधार योजना भनेको चाहिँ यो शैक्षणिक योजना होइन, यसलाई चाहिँ हामी शैक्षिक योजना भन्छौँ, शैक्षिक योजना है, शैक्षिक योजना। अब शैक्षणिक र शैक्षिक भनेको के हो भने शैक्षिक योजना चाहिँ वृहत योजना हो भने शैक्षणिक योजना चाहिँ सानो योजना हो भन्ने कुरा बुझ्नुहोस् तपाईँले यति कुरा है। र प्राय चाहिँ शैक्षणिक योजना चाहिँ विद्यालय स्तरमा प्रहरूले, शिक्षकहरूले, विशेष शिक्षकहरूले बनाउँछन् भने शैक्षिक योजनालाई चाहिँ अलिकति माथिल्लो लेभलका सहभागितामा चाहिँ बनाइन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। 36 प्रश्न, प्रवचन विधिको बेफाइदामा तलको मध्ये कुन पर्दैन? शिक्षणबाट प्रदान गरिएका ज्ञान सिप छिटै बिर्सिने, कमजोर विद्यार्थीलाई बुझ्न कठिन हुने, कक्षा जीवन्त र विद्यार्थी केन्द्रित नहुने, थोरै समयमा धेरै जानकारी प्रदान गर्न सकिने भन्ने कुरा छ। अब यसले चाहिँ के भनेको छ भने बेफाइदामा कुन पर्दैन भनेर चाहिँ भनेको छ है। यसको बेफाइदामा कुन पर्दैन भने यो अप्सन डी चाहिँ बेफाइदामा पर्दैन, किनभने यो फाइदा हो, प्रवचन विधिको चाहिँ फाइदा हो, थोरै समयमा धेरै जानकारी चाहिँ प्राप्त गर्न सक्नु भनेर चाहिँ फाइदा हो नि त, यो बेफाइदा होइन। जस्तै बाँकी चाहिँ शिक्षणबाट प्राप्त गरिएको ज्ञान सिप छिटै बिर्सिन्छ, यो बेफाइदा हो। कमजोर विद्यार्थीलाई बुझ्न कठिन हुन्छ, यो बेफाइदा हो। कक्षा जीवन्त र विद्यार्थी केन्द्रित हुँदैन, यो बेफाइदा हो। तर थोरै समयमा धेरै जानकारी प्राप्त गर्न सकिन्छ, यो बेफाइदा होइन, यो के हो त फाइदा हो है। 37 प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 गरेको व्यवस्थाका आधारमा तलको मध्ये सही उत्तर छान्नुहोस्। आन्तरिक मूल्याङ्कन प्रथा नचलाउने, प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगतिको मूल्याङ्कन गर्न परीक्षा गर्ने, कक्षा 1 आन्तरिक मूल्याङ्कन मात्र गरिने, प्राथमिक शिक्षाको अन्तमा जिल्ला शिक्षा निरीक्षक कार्यालयको टोलीले गरेको जाँचका आधारमा कक्षा चढाउने भन्ने कुरा चाहिँ रहेको छ है। यहाँ एउटा जिल्ला शिक्षा निरीक्षक भनेको छ, यो ऐनका कुरा गरे भएर चाहिँ यो राष्ट्रिय पद्धतिको कुरा पहिलाको कुरा हो, त्यसले चाहिँ फेरेको छैन यो एउटा है। अब चाहिँ अहिले जिल्ला शिक्षा निरीक्षक नभएर चाहिँ
अहिले चाहिँ इकाइ प्रमुख भन्ने कुरा चाहिँ हुन्छ, यो पनि तपाईहरुले थाहा याद गर्नु होला है। यो भनेको चाहिँ पहिलाको दस्तावेजमा जे कुरा थियो त्यही कुरा ल्याएर चाहिँ यहाँ यसरी राखिएको हो है। अब यसको सही उत्तर भनेको चाहिँ के हो भने जस्तै यो राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 ले गरेको व्यवस्थाको आधारमा चाहिँ तलको मध्ये सही उत्तर छान्नुस् भनेको छ। यो भनेको प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगति मूल्याङ्कन चाहिँ परीक्षण गर्ने भन्ने कुरा चाहिँ त्यो राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 ले गरेको थियो। 38 प्रश्न, कार्यान्वयनको सन्दर्भमा निर्णय लिने मूल्याङ्कनलाई तलको मध्ये कुन चाहिँ मूल्याङ्कनले समेट्छ? सन्दर्भ मूल्याङ्कन, उपलब्धि मूल्याङ्कन, प्रक्रिया मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन भनेर भनिएको छ। यसलाई हामी प्रक्रिया मूल्याङ्कन भनेर भन्छौँ। 39 प्रश्न, व्यक्तिका व्यवहारहरूमा केही यस्ता पक्षहरू हुन्छन् जसलाई प्रत्यक्ष अवलोकन गर्न सकिँदैन, त्यस्ता पक्षहरूको वैधता सुनिश्चित गर्नु कुन वैधताको प्रयोग गरिन्छ अथवा सुनिश्चित गर्न कुन वैधताको प्रयोग गरिन्छ भन्ने कुरा छ। रचनात्मक, पूर्व सूचनात्मक, वस्तुनिष्ठता, विषयगत वैधता भनेको छ। यस्तो बेला चाहिँ रचनात्मक वैधताको चाहिँ प्रयोग गरिन्छ है। 40 प्रश्न, नतिजा विश्लेषण गर्दा 24, 28, 32, 36, 17, 20, 25, 23, 30, 23 रहेछ भने तलको मध्ये उपयुक्त मध्ये कुन हो भनेर भनिएको छ। यसको सही उत्तर चाहिँ 26 रहेछ, तलको मध्ये है रहेको छ। तपाईँहरूले चाहिँ यो मध्ये कसरी निकालिन्छ भन्ने कुरा पनि याद गर्नुपर्छ है। मध्येबाट सोच्छ तपाईँको तथ्याङ्क विश्लेषण भन्ने कुरा छ अलिकति यसमा है। 41 प्रश्न, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षराङ्कन पद्धति अनुसार एसएलसी परीक्षामा एसएलसी अथवा एसईई परीक्षामा 60 र 100 माथि र 70 कम अङ्क चाहिँ प्राप्त गर्नेलाई कुन स्तरीकृत अङ्कमा चाहिँ ग्रेड निर्धारण गरिएको छ भन्ने कुरा रहेको छ। अब 60-70 ल्याउनेलाई चाहिँ अब तपाईँलाई थाहा भएकै कुरा हो, जसलाई हामी बी भनेर भन्छौँ। अप्सन बी पनि सही आन्सर छ, 2.8 भनेको बी हुन जान्छ है, यो पनि याद गर्नुहोस्। 42 प्रश्नमा जाउँ हामी। एउटा अध्ययनकर्ताले जुन प्रक्रियाका माध्यमले आफ्ना समस्याहरूलाई वैज्ञानिक पद्धतिद्वारा आफ्नै निर्णयहरूलाई निर्देशन, संशोधन एवं मूल्याङ्कन गर्छ र त्यसलाई व्यवहारमा ल्याउँदछ, त्यसलाई कार्यमूलक अनुसन्धान भनिन्छ, यो भनाइ कसको हो भनेर भनेको छ। फेरि भने, एउटा अध्ययनकर्ताले जुन प्रक्रियाका माध्यमले आफ्ना समस्याहरूलाई वैज्ञानिक पद्धतिद्वारा आफ्नै निर्णयहरूलाई निर्देशन, संशोधन एवं मूल्याङ्कन गर्छ र त्यसलाई व्यवहारमा ल्याउँछ भने त्यसलाई कार्यमूलक अनुसन्धान भनिन्छ, यो भनाइ चाहिँ कसको हो? कोल, फ्रोवेल, इलियट, कुटलेभिन भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ के छ भन्नुहुन्छ भने इलियटले चाहिँ यो परिभाषा कार्यमूलक अनुसन्धानको यस्तो परिभाषा दिएका छन्। 43 प्रश्न, ज्ञानको लागि ज्ञान निर्माण तथा सिद्धान्त प्रतिपादन गर्न कुन अनुसन्धानले सहयोग गर्छ भनेको छ। प्रायोगिक, वर्णनात्मक, विश्लेषणात्मक, आधारभूत भनेको छ। अब ज्ञानको लागि ज्ञान निर्माण तथा सिद्धान्त प्रतिपादन गर्न चाहिँ आधारभूत अनुसन्धानले सहयोग गर्छ। 44 प्रश्न, अनुसन्धानको निष्कर्ष शिक्षण सिकाइमा उपयोग गर्दा सिकाइको कुन पक्षमा सहयोग पुग्छ? सामग्री छनौट, विधिको उपयोग, शिक्षणमा सुधार, मूल्याङ्कनमा सुधार भनेर भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ के हुन्छ त भन्दा शिक्षणमा सुधार भन्ने हुन्छ। 45 प्रश्न, तलकामाथि गलत भनाइ कुन हो? एनालग र डिजिटल दुवैको गुण भएको कम्प्युटर हाइब्रिड कम्प्युटर हो। माउस, किबोर्ड र स्क्यानरहरू इनपुट डिभाइस हुन्। कामका आधारमा एनालग, डिजिटल र हाइब्रिड गरी कम्प्युटर 3 प्रकारका हुन्छन्। ओपिसीको प्रारूप अप्सन अफ फाइबर केबल हो भन्ने छ। यसको गलत चाहिँ ओपिसीको प्रारूप फाइबर अफ केबल भन्ने होइन है, अप्टिकल फाइबर केबल भन्ने चाहिँ यसको चाहिँ प्रारूप हुन्छ ओएफसीको है। 46 प्रश्न, विच अफ द फलोइङ इज नट इनपुट डिभाइस? स्क्यानर, फ्लोटर, एमआइसिआर, किबोर्ड भनेर भनिएको छ। कुन चाहिँ इनपुट डिभाइस होइन भन्ने छ। इनपुट डिभाइसमा पनि प्रश्न सोधिरहेछ है, यो प्लोटर भन्ने चाहिँ इनपुट डिभाइस चाहिँ होइन। 47 प्रश्न, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 बमोजिम, शिक्षामा सूचना प्रविधि प्रयोग निर्देशिका समितिमा कतिजना सदस्य रहने व्यवस्था चाहिँ रहेको छ भन्ने छ। यसको सही उत्तर भनेको चाहिँ के हो भने 17 रहने व्यवस्था चाहिँ रहेको छ। हामी 48 नम्बरको प्रश्नमा जाउँ। जसरी आरआइटीको टिईको सम्बन्ध इआइआरटीसँग छ, सोही प्रकार बिइएएमको सम्बन्ध चाहिँ केसँग छ भन्ने कुरा चाहिँ गरिएको छ। अब यसमा चाहिँ त्यो वर्डहरूलाई कसरी राखिएको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्ने है, कसरी राखिएको छ भन्ने कुरालाई बुझ्नु पर्यो।
अब कसरी राखिएको छ भन्ने कुरा बुझ्नको लागि जस्तै यहाँ हेर्नुहोस् त, यहाँ आरलाई लगेर कहाँ राख्यो, यहाँ पछाडिभन्दा अगाडि राखिदियो है, आईलाई लगेर त्योभन्दा अगाडि राख्यो, टीलाई लगेर त्योभन्दा अगाडि राख्यो, र ईलाई लगेर फेरि अझै अगाडि राख्यो भन्ने कुरा चाहिँ रहेको छ। इआइआरटी इआइआरटी भनेको छ इआइआरटी, टीलाई लास्टमा राखेको छ। अब यसै गरी यहाँ पनि तपाईँले बुझ्नु पऱ्यो है, जस्तै दिएको मध्ये लास्टकोलाई अगाडि राखेको छ, त्यो आरआइटीको ईलाई फर्स्टमा राखेको छ, बुझ्नुभयो नि, ईलाई फर्स्टमा राखेको छ, सेकेन्डकोलाई सेकेन्डमै राखेको छ। अब तपाईँले पनि यहाँ एमलाई फर्स्टमा है, एमलाई फर्स्टमा राखेको र ईलाई चाहिँ त्यसरी आएको अप्सन हेर्नु पऱ्यो। एमईबाट सुरु भएको अप्सन तपाईँले हेर्नुभयो भने सीलाई र डीलाई काटिदिनुहोस् है, सीलाई र डीलाई तपाईँहरूले काटिदिनुहोस्। एमईबाट आएको अप्सन तपाईँहरूले हेर्नु पऱ्यो, त्यस पछाडि एमईबाट आएको अप्सनलाई तपाईँले हेर्नुभयो भने लास्टकोलाई फेरि थर्डमा ल्याएर राख्नुहोस्, भनेको लास्टकोलाई थर्डमा ल्याएर राख्नुभयो भने यो आन्सर मिल्छ है त। ल हेर्नुहोस् त यसको सही आन्सर चाहिँ के छ त, अप्सन बी एमईबिए भन्ने चाहिँ हुन्छ, एमईबिए। यसलाई के गराएको छ, इआई चाहिँ आरटी भनेर राखेको छ, सजिलो छ। 49 प्रश्न, उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ, 10, 33, 102, 309 वाट भनेर भनिएको छ। अब यो तपाईँले चाहिँ एकचोटि पज गरेर भिडियोलाई है, भिडियोलाई पज गरेर के गर्नुहोस् त भन्दा, भिडियोलाई पज गर्नुहोस् एकचोटि, भिडियोलाई पज गरेर आफ्नो कपीमा ट्राई गर्नुहोस्, ट्राई गरिसके पछाडि फेरि भिडियोलाई अन गरेर हेर्नुहोस् है। अब यसमा कसरी राखेको छ भन्नुहुन्छ भने त्यति गाह्रो छैन, जस्तै 10 × 3 + 3 गर्नुभयो भने 33 हुन्छ, 33 × 3 + 3 गर्नुभयो भने 102 हुन्छ, जस्तै 33 × 3 900 भयो, 900 3 सौ 1, 2, 3 दुवटै त्यो भयो भने, अब यसमा गर्ने भने तपाईँले के हो त भन्दा 309 तिनले गुणन गर्नुहोस्, 3 जोड्नुहोस्, बुझ्नुभयो नि, 309 तिनले गुणन गरेर चाहिँ के गर्नुहोस् त, 2 जोड्नुहोस्। अब 309 तिनले गुणन गर्नुहोस्, 309 तिनले गुणन गर्नुहोस्, 9 × 3 = 27 है, 3 × 0 = 2, 3 × 3 = 9। अब 927 आयो, अब यसमा प्लस के गर्नुहोस्, 3 गर्नुहोस् भने कति आउँछ त, बराबर 930 आयो, भनेको सही उत्तर कहाँ छ, अप्सन डीमा छ है। यसमा केही गरिएको छैन, पहिलो जुन छ 10 × 3 + 3 × 3 + 3 × 3 + 3 गर्दै यो सेरी चाहिँ अगाडि बढेको छ है त। 50 प्रश्न, एउटा विद्यालयको वार्षिक उत्सवमा 20% विद्यार्थीहरू उपस्थित थिए र 240 अनुपस्थित रह्यो भने जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्, 250, 350, 300, 400 भनेर भनेको छ। अब यसमा तपाईँले के गर्ने भने, जस्तै 20% विद्यार्थी उपस्थित थिए, 240 अनुपस्थित थिए भने अनुपस्थित भएको कति हो त भन्दा 80% विद्यार्थी चाहिँ के हुन् त, अनुपस्थित हुन् है। अब त्यो 80% विद्यार्थी अनुपस्थित भए यसबाट अप्सनबाट जानुभयो भने तपाईँलाई सजिलो हुन्छ है, अप्सनबाट जानुभयो भने सजिलो हुन्छ। जस्तै अब अप्सनबाट पनि कसरी जानुहोस् त भने, जस्तै 20% विद्यार्थी चाहिँ उपस्थित थिए, 240 अनुपस्थित भयो भने अब सानो अप्सन एमा हुँदैन, किनभने 240 20%बाट घटाउँदा 250 आउने कुरा चाहिँ यसमा हुँदैन भने अब पछाडिको अप्सनबाट जानुहोस् तपाईँले, 400 कि 300 तपाईँले ट्राई गर्नुहोस्। जस्तै 300 गरौँ, 300 कति पर्सेन्ट चाहियो तपाईँलाई, 80% चाहियो, भागा 100 गर्नुहोस्, 2 × 0 = 2 काटिदिनुहोस्, 8 × 3 = 24 पछाडिको एउटा 0 = 240 देख्नु भयो होइन, ठ्याक्कै आयो भनेको 300 को 80% कति भयो त, यो 240 भयो। मेरो मतलब चाहिँ अब यसको सही आन्सर के रहेछ त, 300 रहेछ है, 300 को 20% विद्यार्थीहरू चाहिँ अनुपस्थित थिए भने जो 80% 240 चाहिँ उपस्थित थिए है त। ल आजलाई हामी यति गरौँ, हामीले 50 प्रश्नहरू छलफल गऱ्यौँ, बाँकी अन्य विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।